लीला मेरी भनी सुनी कन तरुण, ई लोक संसार भनी। लोकैको हितका निमित्त भगवान मानिस स्वरूपका बनी। लीला गर्नुभयो र वृद्धहरूले जो गर्दथ्या सो गरी। सत्कामै गरी दिन बिताउनु भयो बाधा सबैको हरि। साथमा लक्ष्मणजी थिया प्रभुजी थिए कुन हो ठुलो विष भनी। सोध्या लक्ष्मणले र सब कहनुभयो विस्तार प्रभुले पनि। ब्रह्मस्वै विष हो भनी मृगजीको विस्तार सुन्या थिया जसै। बुझ्यो चित्त र फेरि लक्ष्मणजीले केही सोध्न लाग्या तसै। हे नाथ ज्ञान स्वरूप देहहरूका आत्मा अधीन भई पनि। भूभार हर्नुभयो अनेक तरहका यस आकृतिका बनी। लीला हो भनी आत्मरूपी भगवान भक्तै फगत जान्दछन्। यो लीला त दया निमित्त हुन गो यस्तो पनि मान्दछन्। यस्ता मालिक जानी पाउ तलमा ख्वामित पर्याको मछु। संसार रूपी गभीर समुद्र सहजै कुन पाठले तर्दछु। सोही युक्ति बताई बक्सनु होस् जुन पाठले यो तरी। पुग्न्या छु पछि धाममा सहजमा आनन्दको भोग गरी। लक्ष्मणका यी वचन सुनेर रघुनाथ मुखै हँसिलो गरी। आफ्ना भक्त ती भाइ लक्ष्मणजीको सम्पूर्ण सन्ताप हरि। तत्वज्ञान पनि तही दिनुभयो जुनलाई वेदले पनि। भन्छन् लोकहरूलाई तर्न सजिलो सागो यही हो भनी। यी वर्णाश्रमका क्रिया जति त छन् तिनलाई पहिले गरी। 10 इन्द्रिय र मन जितेर गुरुका सामने अगाडि परी। आत्मज्ञान मिलोस् भनेर गुरुको सेवा निरन्तर गर्या। आत्मज्ञान पनि मिल्छ यही रीतले संसार कतिले तर्या। फल इच्छा गरी कर्म गर्छ यदि ता फेर देह यस्तै ली। त्यो फल भोग पनि गर्दछ अरू कर्मै बहुत मन्दी। त्यसको फेर पनि बन्छ देह करले यसै जगतमा परी। यस्तै ऋषित घुम्छ त्यो भुवनमा अत्यन्त चक्रैश्वरी। अज्ञानै छ घुमा उन्या सकलको शत्रु शरीको यहाँ। ज्ञानैले गरी नष्ट हुन्छ पनि सो लिनु यही मनमहा। अज्ञानको र यी कर्मको छ कति फेर तस्मात् क्रियाले गरी। अज्ञान नष्ट हुँदैन छैन अरू थोक उपाय यही ज्ञान सरी। अज्ञान नष्ट होस् न राग न त छुटोस् अज्ञानका कर्मले। कर्मै गर्छ ती घुम्छ यही जगत